लेवीको पुस्तक। यो बाइबलको तेस्रो पुस्तक हो र यो इस्राएलीहरूलाई तिनीहरूको दासत्वबाट प्रस्थान भएपछि जब परमेश्वरले तिनीहरूलाई सिनै पर्वतमा ल्याउनु भयो र उनीहरूसँग करारको सम्बन्धमा रहन बोलाउनु भयो, त्यो समयपछि यस पुस्तकलाई मिलाइराखिएको छ। अब तिनीहरूले छिट्टै विद्रोह गरी त्यो करारलाई तोडेका थिए अनि परमेश्वरले आफ्नो महिमित उपस्थिति इस्राएलीहरूको माझमा आएको र यो भेट हुने पालमा बास गरेको चाहनु भएको थियो। तर इस्राएलको पापले उहाँसँगको सम्बन्धलाई बिगारेको थियो। यसैले अघिल्लो पुस्तक प्रस्थानको अन्त्यमा इस्राएलको प्रतिनिधि मोसा पनि त्यो भेट हुने पालमा भएको परमेश्वरको उपस्थितिमा बस्न सकेनन्। अनि लेवीको पुस्तक हामीलाई यही मूल समस्याको सम्झना गराउँदै सुरु हुन्छ। यसले बताउँछ कि परमप्रभुले मोसालाई भेट हुने पालबाट बोलाउनु भयो। यसैले प्रश्न यो छ कि इस्राएल आफ्नो पाप र स्वार्थको बावजुद कसरी यस्ता पवित्र परमेश्वरसँग मेलमिलाप गर्न सक्छ त? अनि यस पुस्तकको विषयवस्तु यसैको बारेमा छ कि परमेश्वरले कसरी अनुग्रही तवरले पापी र भ्रष्ट मानिसहरूलाई उहाँको पवित्र उपस्थितिमा रहनको निम्ति मार्ग प्रदान गर्नुभएको छ। अब एक क्षण रोकिएर यो परमेश्वर पवित्र हुनुहुन्छ भन्ने महत्त्वपूर्ण विचारलाई अवलोकन गरौँ। यो पुस्तक बुझ्नको लागि यो विचार निकै महत्त्वपूर्ण छ। पवित्र शब्दको अर्थ अलग गरिएको वा एक मात्र वा फरक खालको भन्ने हुन्छ। अनि बाइबलमा सबै कुराको सृष्टिकर्ता र रचनाकारको अद्वितीय भूमिकाको कारण परमेश्वरलाई अन्य सबै कुराहरूबाट अलग राखिएको छ। अनि यदि परमेश्वर पवित्र हुनुहुन्छ भने परमेश्वरको वरपरको ठाउँ पनि पवित्र छ। यो उहाँको भलाइ अनि उहाँको जीवन साथै शुद्धता र न्यायले पूर्ण छ। यसैले यदि अन्यायपूर्ण साथै पापी इस्राएल परमेश्वरको पवित्र उपस्थितिमा बस्न चाहने हो भने तिनीहरू पनि पवित्र हुनु आवश्यक छ अनि तिनीहरूको पापलाई तह लगाइनु पर्छ। यसैले यो हो लेवीको पुस्तक। अब यो पुस्तकको रचना निकै व्यवस्थित तरिकाले गरिएको छ। यसले तीनवटा मुख्य तरिकाहरू बताउँदछ जसद्वारा परमेश्वरले इस्राएललाई आफ्नो उपस्थितिमा रहन सहायता गर्नुहुन्छ। बाहिरी खण्डहरूमा इस्राएलले परमेश्वरको पवित्र उपस्थितिमा अभ्यास गर्नुपर्ने विधिहरूको बारेमा वर्णन गरिएको छ। यसपछि भित्री खण्डहरू इस्राएलका पुजारीहरूको भूमिकामा केन्द्रित छ जो परमेश्वर र इस्राएलको बीच मध्यस्थकर्ता थिए। अनि यसको भित्र दुई मिल्दा जुल्दा खण्डहरू छन् जुन इस्राएलको शुद्धतामा केन्द्रित छन्। अनि त्यसपछि पुस्तकको केन्द्रमा एक मुख्य विधि छ, प्रायश्चितको दिन, जसले सम्पूर्ण पुस्तकलाई एकतामा ल्याउँछ। यो पुस्तक एउटा छोटो खण्डको साथ समाप्त हुन्छ जहाँ मूसाले इस्राएललाई यो करारप्रति वफादार हुन आह्वान गर्दछन्। आउनुहोस् अब पुस्तकलाई विस्तारमा हेरौँ। पहिलो खण्डले इस्राएलले अभ्यास गर्नुपर्ने मुख्य 5 प्रकारका धार्मिक बलिदानहरूको बारेमा बताउँछ। यीमध्ये दुईटा विधिद्वारा परमेश्वरले इस्राएलीहरूलाई पहिले दिनुभएका कुराहरूको निम्ति उनीहरूले यी सांकेतिक वस्तुहरू भेटी चढाएर उहाँलाई धन्यवाद भन्न सक्थे। अनि तीनवटा बलिदानहरू परमेश्वरसँग क्षमा माग्ने फरक तरिकाहरू थिए। यहाँ कुनै पनि इस्राएलीले पशुको जीवन अर्थात् रगत चढाएर यो कुराको स्वीकार गर्दथे कि तिनीहरूको पापले परमेश्वरको असल संसारमा थप दुष्टता र मृत्यु सृजना गरेको छ। तर परमेश्वरले यस व्यक्तिलाई नष्ट गर्नुको सट्टा तिनीहरूलाई क्षमा गर्न चाहनुहुन्छ र त्यसैले यो पशु सांकेतिक रूपमा तिनीहरूको ठाउँमा मर्छ र प्रायश्चित हुन्छ, अर्थात् यसले तिनीहरूको पाप ढाक्छ। यी विधिद्वारा इस्राएलीहरूलाई निरन्तर परमेश्वरको अनुग्रह साथै उहाँको न्याय र तिनीहरूको दुष्टताको गम्भीरता र त्यसको परिणामहरूको बारेमा स्मरण गराइन्छ। अनि दोस्रो समूहको विधिहरूमा इस्राएलका 7 वार्षिक चाडहरू समावेश छन् र यी प्रत्येकले कथाको फरक भागलाई पुनः वर्णन गर्दछन् कि परमेश्वरले कसरी तिनीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिनुभयो र प्रतिज्ञाको भूमिमा लैजानलाई उजाड स्थानको बाटो भएर ल्याउनु भयो। अनि यी चाडहरू नियमित रूपमा मनाउँदा इस्राएलीहरूले तिनीहरू को थिए र तिनीहरूका लागि परमेश्वर को हुनुहुन्थ्यो भनेर सम्झना गर्ने थिए। अब यो खण्ड इस्राएलको पुजारीको बारेमा छ अनि यहाँ सुरुमा हारून र तिनका छोराहरूलाई इस्राएलको तर्फबाट परमेश्वरको उपस्थितिमा प्रवेश गर्न नियुक्त गरिएको छ। अनि त्यसपछि यो मिल्दोजुल्दो खण्डमा पुजारीहरूको योग्यताको बारेमा बताइएको छ। पुजारीहरूलाई नैतिक इमान्दारिता र धार्मिक शुद्धताको उच्च स्तरमा रहन बोलाइयो किनभने तिनीहरूले परमेश्वरको सामु मानिसहरूको प्रतिनिधित्व गरे अनि साथै मानिसहरूका माझ परमेश्वरको प्रतिनिधित्व पनि गरे। यो पहिलो खण्डमा हारूनको परिवारलाई नियुक्त गरिसकेपछि पुजारीहरूको पवित्रता किन यति धेरै महत्त्वपूर्ण छ भनेर हामीले देख्यौं। उनका 2 छोराहरू परमेश्वरको उपस्थितिमा जान्छन् र लापरवाही रूपमा नियमहरू उल्लङ्घन गर्छन् अनि तिनीहरू परमेश्वरको पवित्रताद्वारा त्यही ठाउँमा भस्म हुन्छन्। अनि यो परमेश्वरको पवित्र उपस्थितिमा बाँच्ने विरोधाभासको चेतावनीपूर्ण सम्झाउने काम हो किनकि यो पूर्ण रूपले असल छ, तर यो ती मानिसहरूको निम्ति खतरनाक हुन्छ जसले विद्रोह गर्छन् र परमेश्वरको पवित्रताको अपमान गर्छन्। अनि यसैले इस्राएलका पुजारीहरू पवित्र हुन महत्त्वपूर्ण छ र यो पनि कि इस्राएलका सबै मानिसहरू पवित्र हुन आवश्यक छ। यही कुराहरूको वर्णन नै अर्को भित्री खण्डहरूको विषय हो। 11 देखि 15 अध्यायहरू सम्पूर्ण इस्राएलीहरूको लागि आवश्यक विधिवत शुद्धताका बारेमा रहेका छन् भने 18 देखि 20 अध्यायहरू मानिसहरूको नैतिक शुद्धताका बारेमा छन्। यी सबै शुद्ध र अशुद्ध भाषाको आशय यही हो।
किनकि परमेश्वर पवित्र हुनुहुन्छ र उहाँ अलग हुनुहुन्छ। यसैले जसै इस्राएलीहरू उहाँको उपस्थितिमा प्रवेश गर्छन् तिनीहरू आफै पवित्र अवस्थामा हुनुपर्छ। यसलाई शुद्ध वा पवित्र भनिन्थ्यो। परमेश्वरको उपस्थिति पवित्र अवस्थामा नभएको व्यक्तिको निम्ति थिएन र यसलाई अशुद्ध वा अपवित्र भनिन्थ्यो। अब कुनै इस्राएली केही तरिकाद्वारा अशुद्ध हुन सक्दथे, प्रजनन पदार्थको सम्पर्कबाट, छालाको रोगले, ढुसी छोएर वा मृत शरीर छोएर। अब इस्राएलीहरूको लागि यी सबै मृत्युसँग वा जीवन हरणसँग सम्बन्धित थिए, जसले हामीलाई यी सबै विचारहरूको मूल सङ्केतमा पुर्याउँछन्। जब तपाईँले कुनै मृत शरीर छुनुहुन्छ तब तपाईँ अपवित्र बन्नुहुन्छ। अनि भन्नुपर्दा मृत्यु परमेश्वरको पवित्रताको विपरीत हो, किनकि परमेश्वरको सार जीवन हो। अब यो साँच्चै महत्त्वपूर्ण छ। केवल अशुद्ध हुनु पापपूर्ण वा गलत थिएन। यस प्रकारका चिजहरूलाई छुनु दैनिक जीवनको सामान्य भाग थियो र अशुद्धता एक अस्थायी अवस्था थियो। यो केवल 1-2 हप्ता मात्र रहन्थ्यो र त्यसपछि त्यो हट्दथ्यो। गलत वा पापपूर्ण यो थियो कि आफ्नो शरीरमा मृत्यु र अशुद्धताका यी सङ्केतहरू बोकेर परमेश्वरको उपस्थितिमा प्रवेश गर्नु। त्यस्तो काम नगर्नुहोस्। अब अशुद्ध हुन सक्ने अन्तिम कारण भनेको कुनै प्रकारका पशुहरूको मासु खानाले हो, अनि शुद्ध खाना खाने विधि यही खण्डमा पाइन्छ। अब त्यहाँ किन केही जनावरहरूलाई अशुद्ध मानिन्थ्यो भन्ने विषयमा धेरै विचारहरू छन्, जस्तै स्वास्थ्य वातावरण प्रवर्धन गर्न वा सांस्कृतिक निषेधहरूबाट बच्नको लागि हुन सक्छ। यो विषय स्पष्ट छैन, तर यी सबै अध्यायहरूको मुख्य कुरा वास्तवमै प्रष्ट छ। समग्रमा यी कार्यहरू सांस्कृतिक सङ्केतहरूको विस्तृत समूहको रूपमा काम गर्छन्, जसले इस्राएललाई यो कुरा सम्झाउँछ कि परमेश्वरको पवित्रताले तिनीहरूको जीवनका सबै क्षेत्रहरूलाई प्रभाव पार्दछ। यो सम्बन्धित खण्ड इस्राएलको नैतिक शुद्धताको बारेमा रहेको छ। इस्राएलीहरू कनानीहरू भन्दा फरक जीवन बिताउन बोलाइएका थिए। तिनीहरूले गरिबहरूलाई बेवास्ता गर्नुको सट्टा हेरचाह गर्नुपर्ने थियो। तिनीहरूले उच्च स्तरको यौन शुद्धता राख्नुपर्ने थियो, अनि तिनीहरूले आफ्नो देशमा न्याय प्रवर्धन गर्नुपर्ने थियो। अब यहाँ पुस्तकको केन्द्रमा हामीले इस्राएलको वार्षिक चाडहरूमध्ये एक प्रायश्चितको दिनको लामो विवरण पाउँछौँ। अब मुख्य कुरा यो थियो कि हरेक इस्राएलीहरूको पाप र विद्रोह व्यक्तिगत बलिदानहरूद्वारा ढाकिँदैनथ्यो, र त्यसैले वर्षमा एक पटक प्रधान पुजारीले 2वटा बोकाहरू लैजाने गर्थे। यीमध्ये एउटा शुद्धिकरणको बलि हुने थियो र मानिसहरूका पापहरूको प्रायश्चित हुने थियो भने अर्कोलाई बाहिर छोड्ने बोका भनिन्थ्यो। पुजारीले इस्राएलीहरूका पाप स्वीकार गरेर सांकेतिक रूपमा आफ्नो हात यस बोकाको टाउकोमाथि राख्नु पर्थ्यो अनि त्यसलाई बाहिर लगेर उजाड स्थानमा छोडिन्थ्यो। फेरि यसमा परमेश्वरले आफ्ना मानिसहरूको पाप र यसका परिणामहरूलाई उहाँका मानिसहरूबाट हटाउने चाहनाको सशक्त चित्रण गरिएको छ, ताकि परमेश्वर तिनीहरूसँग शान्तिमा बस्न सक्नु भएको होस्। पुस्तकको अन्त्यमा मूसाले इस्राएललाई करारका सबै शर्तहरूप्रति विश्वासयोग्य हुन आह्वान गर्दछन्, र यदि इस्राएलले यी सबै नियमहरू पालन गरेमा पाउने शान्ति र प्रशस्तताका आशिषको वर्णन गर्दछन्। उनले तिनीहरूलाई चेतावनी पनि दिन्छन् कि यदि तिनीहरू अविश्वासी भई परमेश्वरको पवित्रताको अपमान गरे भने यो विपत्तिमा परिणत हुनेछ र अन्ततः अब्राहमलाई प्रतिज्ञा गरिएको देशबाट उनीहरू निर्वासनमा लगिनेछन्। अब यदि तपाईँ लेवीको पुस्तक कसरी ठूलो कथामा अटाउँछ भनेर हेर्न चाहनुहुन्छ भने बाइबलको अर्को पुस्तक गन्तीको पहिलो वाक्यलाई हेर्नुपर्छ। यो भेट हुने पालमा परमप्रभु मोसासित बोल्नुभयो भन्ने वाक्यबाट सुरु हुन्छ। त्यसैले हामी देख्न सक्छौं कि मोसा अब इस्राएलको तर्फबाट परमेश्वरको उपस्थितिमा प्रवेश गर्न सक्षम छन्। लेवीको पुस्तक यसले काम गर्यो। त्यसैले इस्राएलको असफलताको बावजुद परमेश्वरले तिनीहरूको पाप ढाक्नको लागि एक तरिका प्रदान गर्नुभएको छ, ताकि परमेश्वर पापी मानिसहरूसँग शान्तिमा बस्न सक्नु भएको होस्। अनि लेवीको पुस्तकमा भएका मुख्य कुराहरू यी नै हुन्।